हामीसँग लाहानको एउटा सरकारी हस्पिटल छ है प्राविधिक हस्पिटल छ त्यहाँको कर्मचारीसँग चाहिँ दुर्व्यवहार भयो उहाँहरूले त्यो कर्मचारीले चाहिँ हामीमाथि चाहिँ दुर्व्यवहार गर्नुभयो र यतिसम्म मात्र यो कुरा लिमिट नभएर एउटा त हामी, हामी खासमा तिन दिनदेखि चाहिँ एकदम बिरामी थिए एकदम हाई फिभर थियो एकदम एक्सट्रिम डाइरिया पनि थियो फुल बडी पेन थियो र जोस एकदम गाह्रो भइरहेको थियो एकदम नराम्रो कन्डिसनबाट फिजिकल कन्डिसनबाट चाहिँ म गइरहेको थिएँ त्यसले गर्दा चाहिँ अब लाहानमा त कुनै राम्रो हस्पिटल त छैन जचाउनको लागि म रिफर लिएर बिर्ता मोडको हस्पिटलमा चाहिँ जचाउन चाहन्छु भनेर मैले सोचेको थिएँ त्यसले गर्दा म र मेरो श्रीमान चाहिँ हामी त्यहाँ रिफरको लागि गयो र त्यहाँ गइसकेपछि हामीले रिफर बिमा हामीले बिमा गराएको छ अनि त्यो बिमा मार्फत हामीले रिफर लिएर त्यहाँको अर्को मोडको हस्पिटलमा चाहिँ हामीले जे होस् चेकअप गराउँछ राम्ररी चेकअप गराउँछ भनेर गएको त्यहाँ गएर त्यो बिमाको मान्छे कर्मचारी जो तपाईँले भिडियोहरूमा पनि हेर्नुभयो होला त्यो बिमाको कर्मचारीलाई हामीले दियो सबै काम उसले हाम्रो गरि पनि दियो र उसले लगातार सबै मान्छेलाई चाहिँ अलिक नराम्रो गरी अब नेक्स्ट टाइमदेखि फोटो भएन भने तपाईँहरूको काम भ हुँदैन है अलिक थर्काउने गरी त्यसरी बारम्बार उसले भनिरहेको थियो सबै मान्छेलाई अगाडिको मान्छेहरूलाई पनि हामी पनि गयो हामीलाई पनि त्यसरी नै भन्यो हामीले भन्यो ठिक छ केही छैन नराम्रो गरी बोल्यो भन्दैमा के भयो र भनेर हामीले पनि त्यसलाई त्यति वास्ता गरेनौँ तर मेरो कुरा आयो कि अब बिमामा त त्यहाँ फोटो टास्ने त छैन फोटो टास्ने नभए पनि नभए त पक्कै पनि कुनै वेबसाइटमा गएर फोटो अपलोड गर्ने होला कि केही गर्ने होला कि भन्ने कुरा होला भनेर मैले उहाँलाई सोधेँ कि कुन कुनै वेबसाइटमा अपलोड गर्नुपर्ने हो कि के गर्नुपर्ने एकचोटि भनिदिनुहोस् भनेर अनि उहाँले भन्नुभयो जोसँग तपाईँले बनाउनु भएको छ बिमा कार्ड उहाँलाई नै तपाईँले अपलोड भन्न लाउनुहोस् भनेर उहाँले गर्नुहुन्छ भनेर मेरो श्रीमान चाहिँ तुरुन्तै बिमाको मान्छेलाई फोन लाउनु भयो र फोन लाएर सोध्नु भयो हामीले त तपाईँलाई यस्तो यस्तो कुरा भनिरहेछ अनि तपाईँहरूले चाहिँ के भएको हो भनेर यस्तो यस्तो कुरा भनिराख्नु भएको छ फोटो अपलोड गरिदिनु पर्ने भनेर अनि उहाँले नै त्यो सरले पनि भन्नुभयो मलाई पनि दुई दिनदेखि दुई तिन दिनदेखि चाहिँ लगातार इन्क्वाइरीहरू चाहिँ आइरहेछ खास के कुरा हो कहिलेदेखि यो नियम लागू भएको हो एकचोटि त्यहाँको कर्मचारीसँग एकचोटि मेरो कुरा गराइदिनु न अनि हामी पनि थाहा पाइहाल्छौँ भनेर अनि त्यसपछि मेरो श्रीमानले उहाँलाई फोन दिनुभयो अनि फोन दिँदाखेरि उहाँले फोन लिनु भएन त्यसपछि फेरि एकछिन पछि फेरि दिनुभयो त्यतिखेर पनि लिनु भएन मेरो बुढा त्यतिखेर रिसाएर उहाँलाई भन्नुभयो कि कति ठुलो मान्छे भइसक्नुभयो र कि एकछिन फोनमा कुरा पनि गर्न सक्नु हुँदैन भनेर अनि उहाँले चाहिँ त्यसपछि चाहिँ फोनमा कुरा पनि गर्न खोजिरहेको थिएन अनि त्यसपछि म कुरा गर्दिनँ तेरो मान्छेलाई यही ल्या भनेर फोन यसरी त्यहाँ टेबलमा फ्यालिदिउँ अनि त्यसपछि फ्यालिदियो अनि फ्यालिदिइसकेपछि चाहिँ उहाँ पनि आवेशमा आउनुभयो उहाँ पनि आवेशमा आउनुभयो अनि उहाँले भन्नुभयो यो हस्पिटलको तपाईँ को हुनुहुन्छ त्यस्तो कुन ठुलो मान्छे हुनुहुन्छ तपाईँ कि यस्तो आवेशमा आएर तपाईँले एकछिन कुरा पनि गर्न मिल्दैन यसरी उहाँले भन्नुभयो अनि त्यसपछि ऊ तत तत गरेर बोल्न थाल्यो तत गरेर बोल्न थाले अनि त्यसपछि उसले तेरो बाउ म त्यस्तो कुराहरू भन्न थाल्यो त्यसपछि सालेदेखि लिएर यताउति कुराहरू पनि भन्न थाल्यो लास्टमा इभेन्ट एकदम नराम्रो गाली भन्न पनि लाज लाग्ने इभेन्ट तपाईँहरूले भिडियोमा पनि सुन्नु भएको होला माने कसलाई बोलाउँछस् अल उल्टै एउटा त गाली पनि गरिरहेछ अनि त्यहाँ मस्त फोन पनि लगाइरहेछ मान्छेलाई इन्डाइरेक्टली धम्काउनु पनि खोजिरहेछ हो म कसैलाई बोलाइरहेछु फोन पनि लगाएर एटिट्युड चाहिँ देखाइरहेछ त्यो मान्छेले त्यस्तो त्यस्तो गर्न थाल्यो त्यहाँ अरू पनि सेवाग्राहीहरू उपस्थित हुनुहुन्थ्यो त्यहाँ सम्बन्धित मर मेरो श्रीमान मात्र थिए र त्यसपछि त्यहाँ अरू पनि उपस्थित मान्छेहरू पनि सुनिराख्नु भएको थियो यसरी माछिक्ने भनेर गाली गरिरहेछ साले भनिरहेछ अनि यो मान्छे कस्तो खत्तम मान्छे रहेछ भनेर सब मान्छे एकदम आवेशमा आउनुभयो सब मान्छे उठेर ढोका ढोकानिर चाहिँ आउनुभयो किन यसरी गाली गरेर यताउति यो मान्छेलाई हान्नुपर्छ यो मान्छे हामीलाई पनि यसरी नै दुःख दिइरहेछ भनेर त्यसरी गर्न थाल्यो त्यहाँ माहौल नबिग्रोस् भनेर अनि त्यसपछि प्रशासनको मान्छेहरू आउनुभयो त्यहाँको म्यानेजमेन्टको टिमको मान्छे आउनुभयो र मान्छे आइसकेपछि हामीलाई कन्भिन्स गर्नुभयो भन्नुभयो म्याम के काम थियो तपाईँको आउनुहोस् म तपाईँको सबै काम गराइदिन्छु अब कुरा त यहाँ हामी लानुको लोकल भएर त हामीलाई यो लेभलसम्म ह्युमिलेट गर्छ मेन्टल uh, एसल्ट गरिरहेछ होइन ल्याङ्ग्वेजले पनि त एसल्ट हुन्छ नि मान्छेलाई त इन्डाइरेक्टली एसल्ट त गरिरहेछ उसले यहाँ लोकल भएर त उसलाई त्यति छ भने जो आइमिन I mean, यति टाढाबाट लानभन्दा टाढाबाट आएको मान्छेहरूलाई त कुन लेभलसम्म उसले ट्रिट गर्छ होला कुरा त्यहाँ आयो अनि रह्यो अब मेरो मात्र काम भइहालेर त हुँदैन नि त यहाँ त सम्पूर्ण सेवाग्राहीको कुरा आयो नि त अब म मा आफ्नो मात्र फाइदा देखेर म आफ्नो काम गराइहाल्छु र सुटुक्क गइहाल्छु सु अरूलाई जेसुकै होस् जे जेसुकै भनोस् भनेर म मतलब गर्दिनँ भनेर त्यति मतलबी त हुनु हुँदैन आज म यो ठाउँमा छु भने भोलि त त्यही ठाउँमा अरू मान्छे पनि हुनसक्छ नि मेरो ठाउँमा आज हामीलाई मुख छाड्यो त्यसले अरू ठाउँमा त अरू मान्छेलाई पनि उसले मुख छाड्न सक्छ नि त त्यसपछि हामीले भन्यो होइन प्रशासनलाई भन्नुहोस् त्यो मान्छेलाई माथि लगोस् हामीसँग माफी मागोस् र यो कुरालाई टुङ्गो लगाऊँ भनेर हामीलाई प्रशासनले हुन्छ हामी माथि बोलाइदिन्छु हिँड्नुहोस् भनेर माथि हामीलाई लग्यो लगभग बिस मिनटसम्म हामीलाई माथि राख्यो भन्यो त्यहाँको अध्यक्ष हुनुहुन्न उहाँ बाहिर जानुभएको छ अहिले केही पनि हुन सक्दैन उहाँले नै डिसिजन लिने हो अब हामी पनि शिक्षित मान्छे त्यति त थाहा छ नि अध्यक्ष छैन भने उहाँको सर्टेन पार्ट अफ द अथोरिटी त उहाँको अन्डरमा उहाँको तल भएको स्टाफहरूमा त पनि त हुन्छ नि त्यति त नबुझेको होइन मान्छेहरूले र स्टाफले त्यस्तो दुर्व्यवहार सबै मान्छेको सेवाग्राहीको अगाडि गरिसकेपछि त्यहाँ म्यानेजमेन्टले एक्सन लिन नसक्ने हो र स्टाफलाई त्यहाँ बोलाएर सरी अथवा अबदेखि हुँदैन त्यतिसम्म पनि भन्न सक्दैन हा उसको इज्जत चाहिँ इज्जत अनि हाम्रो चाहिँ के अनि त्यतिसम्म पनि गरेन अनि त्यहाँ एकजना म्याम हुनुहुन्थ्यो उहाँलाई चाहिँ उल्टै के भन्नुहुन्छ यहाँ सय सेवाग्राहीहरू आइराख्नुहुन्छ त्यसले गर्दा त्यो मान्छे त्यो कर्मचारी चाहिँ अलि फ्रस्ट्रेसनमा थियो फ्रस्ट्रेसनमा भएर चाहिँ त्यसरी गाली गलच गरिदियो अनि त्यसपछि मलाई झन् पारा तातिएको ल ठिक छ त्यो मान्छे जब फ्रस्ट्रेसनमा थियो भनेपछि आफ्नो फ्रस्ट्रेसन निकाल्यो भनेपछि म पनि आफ्नो फ्रस्ट्रेसन निकाल्नु म पनि गएर त्यसलाई जुत्ताले हान्नु भनेपछि मेरो फ्रस्ट्रेसन निकाल्यो भनेपछि म पनि ठिक भएँ ऊ फ्रस्ट्रेसनमा छ भने सरकारले यति विदाको सुविधा दिएको छ सरकारी कर्मचारीहरूलाई ए एउटा फिक्स विदा छ प्राइभेट अर्गनाइजेसनहरूले नपाउने विदा उनीहरूले पाइरहेको हुन्छ फ्रस्ट्रेसन छ मेन्टल्ली ऊ सिक छ जेसुकै छ भने ऊ विदामा लिएर बसोस् न विदा लिएर बसोस् किन उसलाई काम गर्नु पर्यो त्यतिसम्म गर्दैन त्यहाँ पनि हामीले भन्यो कि त उहाँलाई बोलाउनुहोस् कि त पुलिस प्रशासनको जिम्मा लगाउनुहोस् अथवा हामीले लान्छौँ उसलाई पुलिस पुलिस प्रशासन हो त्यतिसम्म पनि कुट्ने यताउति केही पनि कुरा थिएन न हामीले उसलाई कुट्यो पनि त्यसपछि जब उहाँले भन्नुभयो ल ठिक छ त्यसो भए हामी पनि गएर आफ्नो फ्रस्ट्रेसन निकाल्छौँ हाम्रो पनि त फ्रस्ट्रेसन हुन्छ हामी पनि त मेन्टल ट्रमा छौँ नि हामी पनि आफ्नो फ्रस्ट्रेसन निकाल्छौँ हामी फेरि तल गयो त्यो मान्छे निस्किँदै निस्किँदैन त्यो मान्छे जाँदै जाँदैन नसरी बन्छ स्टिल फुल इगोमा छ तपाईँहरूले भिडियोमा त स्प्रष्ट हेर्नु भएको छ त्यो कुरा फुल्ली इगोमै थियो त्यो मान्छे अनि स्टिल तल आइसकेपछि पनि हामीले म्या म्यानेजमेन्टको मान्छेले चाहिँ जे होस् उहाँलाई नै प्रोटेक्ट गर्नलाई पुरै प्रयास गरिराख्नु भएको थियो आफ्नो कलिगलाई प्रोटेक्ट गर्नलाई प्रयास गरिराख्नु भएको थियो तबसम्म पुलिस प्रशासन आउनुभयो र उहाँलाई थानामा लानुभयो अब थानासम्म त कुरा ठिक छ थानामा लग्यो हामीले मुद्दा दर्ता गराइदिने भन्ने भन्यो त्यहाँको डिएसपी सरले भन्नुभयो होइन मुद्दा द दर्ता नगराउनुहोस् त्यो मान्छेको करियर स्पोइल हुन्छ कहिले पनि सरकारी जागिर खान सक्दैन न त त्यो मान्छे बाहिर जान सक्छ त्यस्तो भन्नुभयो भन्नु थुनुवामा राख्छौ अनि हामीले पनि ल ठिक छ भनेर हामी त्यसपछि निस्क्यो पछि हामीलाई फोन आउन थाल्यो धम्काउन थाले मान्छेहरूले कि तपाईँहरूमाथि पनि मुद्दा लाग्छ के तपाईँहरू व्यापारी मान्छे तपाईँहरू के यस्तो मुद्दाहरूमा पढ्नुहुन्छ छोडिदिनुहोस् भनेर त्यसपछि जब म घरमा आएँ आफ्नो आमालाई पनि मैले मम्मीलाई पनि भनेको थिइनँ कि यस्तो यस्तो भयो भनेर उहाँलाई त लाग्यो हामीले हस्पिटल गएको थियो चेक गराएर आयो मम्मीलाई सुधा भनेन किन हामीले टेन्सन दिनु उहाँलाई बुढो हुनुहुन्छ बिरामी हुनुहुन्छ किन टेन्सन दिनु भनेर उहाँलाई भनेन त्यसपछि त्यहाँ गोपाल गुप्ता भन्ने त्यहाँको म्यानेजमेन्ट टिम त होइन तर त्यहाँको सम्बन्धित मान्छे नै हुनुहुन्छ उहाँ आउनुभयो अनि उहाँले पहिला आएर भन्नुभयो कि छोडिदिनुहोस् यो मामलाहरूलाई रफा दफा गरिदिनुहोस् भनेर मैले भने होइन सर यतिकै त कसरी गर्नु हुँदैन त्यसपछि उहाँ जानुभयो मेरो एउटा काम छ म गरेर आउँछु भनेर त्यसपछि म एकछिन बाहिर निस्किरहेको थिएँ स्कुटरमा त्यतिखेर उहाँ फेरि आउनुभयो अनि त्यतिखेर म त स्कुटरमा अलरेडी थिएँ मेरो मोबाइल पनि भिडियो भिडियो रेकर्ड गर्नुको लागि अब त उहाँ आफ्नै मान्छे मलाई भनिराख्नु भएको थियो म त तपाईँको आफ्नै मान्छे हो बुवालाई छिनेको मान्छे हो भनेर उहाँ आउनुभयो अनि त्यसपछि मैले ल ठिकै छ आफ्नो मान्छे हो भनेपछि त किन मोबाइल हातमा राख्नु पऱ्यो मैले मोबाइल डिक्कीमै राखिरहेको थिएँ अनि उहाँ आएर मिठो बोलीमा हुन्छ नि मिठा छोरी भन्छ नि सेम मिठो बोलीमा के भन्नुहुन्छ उहाँले हेर्नुहोस् तपाईँ त भाउजू नै पढ्नुहुन्छ बुहारी नै पढ्नुहुन्छ होइन अब तपाईँलाई के भन्नु तपाईँ किन यस्तो मामलामा पढ्नुहुन्छ बेकारमा अब प्र, उता अध्यक्षहरूले हस्पिटलको मान्छेहरूले भनिराख्नु भएको छ उसलाई छोडेन भने हामीले पनि हस्पिटल बन्द गरिदिन्छौँ र जति पनि पेसेन्ट्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यही थानामा ल्याएर राखिदिन्छौँ अनि त्यसपछि गरोस् उनीहरूले अनि उल्टै तपाईँहरूमाथि पनि मुद्दा लगाइदिन्छ त्यस्तो त्यस्तो भनेर इन्डाइरेक्टली मिठो बोलीमा थर्काउन थाल्नु भयो अब भन्नु म मिठो बोलीमा तपाईँ एक नम्बरको खत्तम मान्छे हो तपाईँलाई म मारिदिन्छु म मा ज्यान मारिदिन्छु त्यस्तो कुरा भन्न मिल्छ मिठो बोलीमा भन्दैमा त्यो थ्रेट भएन त्यो धम्काउनु भएन र मिठो बोलीमा बोलिरहेछ भन्दैमा जे पनि भन्छ अनि म उहाँलाई भने सर तपाईँ मिठो बोलीमा जुन कुरा यो दुइटा कुरा भन्नुभयो नि यो कुरा मलाई चित्त बुझेन यो भनेको थ्रेट दिनु यो भनेको थर्काउनु हो धम्काउनु हो त्यसैले कृपया तपाईँ जानुहोस् हाम म एउटा कामले गर्दा बाहिर गइरहेछ र त्यसपछि म आउँछु अनि कुरा गर्छु भने उहाँ अनि त्यसपछि म निस्किहालेँ वहाँ पछाडिबाट हाम्रो घरमा घरबाट जानुभयो घरमा शुद्ध त्यहाँको कर्मचारी हामीलाई पुग्यो थम्काउनुको लागि त्यतिसम्म नहुँदै हामी सोरुममा थियो सोरुममा पनि मान्छेहरू आयो आएर भन्यो रिक्वेस्ट गर्नुभयो छोडिदिनुहोस् यताउति भनेर र यो मान्छेको यो पहिलो केस होइन हामीले जब थाहा पायो हामीलाई नभए पनि पचासौँ मान्छेले फोन गरेर भन्यो यो मान्छेसँग हाम्रो पनि त्यस्तो कुराहरू भएको छ हामीलाई पनि यसरी नै गरेको छ किन छोडिदिनु भयो कुट्नु पर्थ्यो तपाईँहरूले जब धेरै मान्छेले भन्यो नि र अर्को उतै हस्पिटलमै हुँदाखेरि हामीले अर्को कुरा पनि के कुरा थाहा पायो भने एक महिना अगाडि मात्र यो कर्मचारीले कुटाइ खाएको खा रहेछ भन्दा नि सेवाग्राहीले घाँटी समातेको रहेछ हाम्रो पुलिस प्रशासनको अनुसारले अनि उहाँहरूले केही गरेर न त्यस्तो गर्नुभएको थियो त्यो कुरा उहाँहरूले गर्नुभएको रहेछ अनि त्यतिखेर पुलिस प्रशासनले अब घाँटी समातेको छ कसैले गाली गरेको छ भन् भन्दा त घाँटी समात्नु र फिजिकल एसल्ट गर्नु ठुलो कुरा हो नि त त्यसले गर्दा त्यो सेवाग्राहीलाई एक दिनसम्म एक रातसम्म थुनवामा राख्नुभयो भोलिपल्ट उहाँलाई सायद जे होस् रिलिज गर्नुभयो त्यस्तो केही कुराहरू हामीले थाहा पायो अब एक महिना नहुँदै सेकेन्ड टाइम उसले गल्ती रिपिट गरिरहेछ र रा हाम्रो अध्यक्ष त्यो हस्पिटलको अध्यक्षको अनुसार उहाँले अलरेडी वार्निङ दिइसक्नु भएको छ उहाँले स्पष्ट भाषामा भन्नुभएको छ कि मैले वार्निङ दिइसकेको छु र वार्निङ दिएको एक महिनाभित्रै त्यो कर्मचारीले फेरि यस्तो कुरा दोहोऱ्याइरहेछ भने उसले त उहाँको शुद्ध रेस्पेक्ट गरेन नि त उसले त अहिलेसम्म उहाँको पनि रेस्पेक्ट गरेन उहाँको उसलाई त अलिकति नै डर भयो त केही पनि छैन जनतालाई सेवाग्राहीलाई त जेसुकै बोलिदियोस् जेसुकै मुख छाडिदियोस् कसैले केही गर्नेवाला छैन यतिसम्म हुँदै सबले हामीलाई हामीले यति हाम रिक्वेस्ट गर्यो ल ठिक छ मुद्दा हामी दर्ता गराउँदैनौँ तर यो मान्छेलाई एटलिस्ट एक रात त भित्र राख्नुहोस् तर सबैले हामीलाई प्रेसर दिन थाल्यो कि होइन किन राख्नुहुन्छ भिडियोमा त भनिराख्नु भएको थियो माफी मागिहाल्यो भने छोडिहाल्छ तर माफी त त्यहाँ सबैको अगाडि मागेको भएन छोडिदिन्थ्यो त्यहाँ माफी माग्यो त्यहाँभित्र आफ्नो आफ्नो म्यानेजमेन्ट हस्पिटल म्यानेजमेन्ट टिमको अगाडि र डिएसपी र इन्सपेक्टर सरको अगाडि मात्र माफी मागिहालेर हुन्छ मसँग गल्ती भयो भनेर हुन्छ त्यहाँ सम्पूर्ण मान्छे सेवाग्राहीहरू हुनुहुन्थ्यो यति आक्रोशित हुनुहुन्थ्यो त्यतिखेर ऊ फुलन एटिट्युडमा थियो उसले त्यतिखेर माफी मागेन र त्यस्तो गर्दा गर्दै अनि त्यसपछि एक रात राख्दैमा तिनीहरूलाई के ठुलो कुरा हुन्छ हामी आउँदाखेरि शुद्ध भन्छ अब सेवा नै बन्द हुन्छ कर्मचारीहरू नै काम गर्दैन भने के गर्ने भनेपछि त उहाँको कर्मचारीहरूमाथि पनि कारवाही हुनु पर्यो नि त कर् कर्मचारीले एक्सेप्ट गरेको छ हो मैले गल्ती गरेको छु र गल्ती गरेको कर्मचारीको बिहाफमा तपाईँहरूले सेवा दिन बन्द गर्नुहुन्छ भने त त्यो हस्पिटलको सबभन्दा ठुलो कमी कमजोरी हो मेरो विचार चाहिँ त्यही छ र त्यतिसम्म नहुँदै मेरो घरमा आज पूजा थियो कुलदेवताको पूजा थियो मैले बारम्बार रिक्वेस्ट गरेर आएको थिएँ सर भोलिसम्म मलाई राख उहाँलाई राख्नुहोस् म रिक्वेस्ट गर्छु तपाईँलाई भोलिसम्म राख्नुहोस् तपाईँहरूको भनेर मैले मुद्दा दर्ता पनि गराएन तर भोलिसम्म राखिदिनुहोस् तपाईँ किनभने मुद्दा दर्ता गराएनुसार त उसको जागिर त जान्छ न ऊ विदेश जान पाउँछ त्यस्तो कुराहरू छ त्यसले गर्दा कम्तीमा भोलिसम्म उसलाई राख्नुहोस् मेरो पनि एक लेभलको फ्रस्ट्रेसन डाउन हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ तर उहाँहरूले पनि होइन तपाईँहरू हामी भन्दा पनि अब हाम्रो पनि कुरा नमानिदिने भोलिको दिनमा तपाईँहरू हामीकोमा पनि आउनुहुन्छ त्यतिखेर त्यतिखेर हामीले पनि कुरा आइमिन I mean, यस्तै इन्डाइरेक्टली तर त्यस्तो नराम्रो गरी त उहाँहरूले पनि केही भन्नु भएन पुलिस प्रशासनले चाहिँ तर अर्को कुरा चाहिँ यहाँ के आयो भने डिएसपी सरले चाहिँ अब भन्नुहुन्छ कि भिडियोमा त तपाईँको श्रीमानले पनि उसलाई त त भनेको छ त्यसैले मुद्दा त ऊमाथि पनि पर्छ कसैले एकदम नराम्रो गरी गाली गरेको छ अनि भन्दैमा हामीले म ठिक छ मेरो मलाई त भन्ने बानी छैन म भन्न सक्दिनँ त कसैलाई र मैले भन्न सकिनँ तर उसले बारम्बार त त भनिरहेछ र रा उसले हामीलाई गाली पनि गरिरहेछ अनि मेरो बुढाले त भनिदियो भने के ठुलो कुरा गरिदियो आ, तप, आ, था था अनि उहाँले अर्को कुरा पनि उठाउनु भयो कि तपाईँ तपाईँहरूले के अरे झ्याल पनि यसरी पड्काउनुभयो अरे सबभन्दा पहिला त्यो झ्याल चाहिँ सबभन्दा पहिला त्यो झ्याल चाहिँ उसले मेरो हातमाथि लगाइरहेको थियो उसले मेरो हातमाथि झ्याल लगाइरहेको थियो अनि त्यसपछि झ्याल मेरो हातमाथि लगाएर अनि मैले हातमाथि उसले मेरो जब झ्याल लगाएँ नि उसले अनि मैले हातले रोकेँ मेरो हातमा हातमा चोट पनि लाग्यो त्यतिखेर हातमा ड्याङ्गे उसले लाउँदाखेरि चोट पनि लाग्यो अनि त्यतिखेर चाहिँ उसले मेरो बुढाले चाहिँ मलाई डिफेन्ड गर्नको लागि किन की, झ्याल लगाइराख्नु भएको छ तपाईँहरूले भिडियोमा स्पष्ट त्यो कुरा हेर्न सक्नुहुन्छ कि की, किन तपाईँहरूले यसरी लगाइराख्नु भएको छ भनेर किन ढो झ्याल लगाइराख्नु भएको छ भनेर अनि उहाँले सपोर्ट गर्नुभएको छ उहाँले कुनै टोडफोड होइन उसले उल्टै कर्मचारीले चाहिँ प्रोभोक गरिरहेको थियो भनिरहेको थियो कि अँ फुटाउनुहोस् न भनेर त्यस्तो प्रभोग गरिरहेको थियो ताकि अब फेरि पनि लास्ट मन्थ जस्तै पुरानो महिना जस्तै तोडफोड गरिदियोस् केही गरिदियोस् ताकि सेवाग्राही नै थुनवामा परिहालोस् अनि त्यसपछि ऊ त बचिहाल्छ अनि त्यस्तो चाहिरहेको थियो तर हामी त त्यस्तो हामी त्यस्तो समाजबाट त आएको छैन र न हाम्रो व्यवहार त्यस्तो छ कि कसैको केही तोडफोड गरिदिने त्यस्तो त हामी गर्दैनौँ र हामीले गरेनौँ पनि र लास्टमा सबभन्दा अति के गर्नुभयो भने मेरो श्रीमानहरू त अगाडि गइसक्नु भएको थियो उहाँ पूजा थियो त्यसले गर्दा उहाँ गइसक्नु भएको थियो जब म थानाबाट निस्किरहेको थिएँ त्यतिखेर उनीहरूले यति हद हदसम्म गऱ्यो कि थानाभित्र मलाई पाँच सातजना महिला मिलेर मलाई बाहिरै जान दिइरहेको थिएन मलाई पुरै समातेर इभेन हातमा पनि यस्तो गरी बेच्कन मलाई पुरै तान तान्ने काम गरिरहेछ र मेरो सल मैले भेरिरहेको थिएँ होइन शुद्ध तानेर मेरो घाँटी पनि निचारे जस्तो गरेर सलले गर्दा अब सल तानेपछि त ता घाँटी निचारिन्छ नि सब थानाभित्र कसैले मलाई बाहिर जान नदिएर मे, मेरो मोबाइल शुद्ध खोज्न खोज्ने गरी त्यस्तो काण्ड पनि गरेको भनेपछि इन्डाइरेक्टली म माथि एट्याक गरेँ उनीहरूले अनि पाँच सातजना महिलाहरू मलाई पुरै समातेर म जानै दिँदिनँ यसलाई बाहिर यसलाई बाहिर जान नदे यसलाई बाहिर नजान नदे त्यहीँका नर्सहरू जो त्यही सो कल्ड कर्मचारीहरू हुनुहुन्थ्यो जुन डक्टरहरू हुनुहुन्थ्यो हाइली एजुकेटेड प्रोफेसनलमा भएको मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले माथि मा एट्याक शुद्ध गर्नुभयो गो र एट्याक पनि बाहिर होइन पुलिस प्रशासन जो हुनुहुन्छ थानाको भित्र नै गेट भित्र नै गर्नुभयो अब त्यो हेरेर एकजना अगाडि पुलिस हुनुहुन्थ्यो उहाँले त केही गर्नु भएन तर इन्सपेक्टर सर जुन हुनुहुन्छ उहाँले चाहिँ आएर मलाई के गरेर तिमीहरू के गरिरहेछ यस्तो गर्ने हो मान्छेलाई भनेर अनि उहाँले छोडाउन चाहिँ खोजेर अनि म पनि आफू डिफेन्ड भएर आफू निस्केर त्यहाँबाट फटाफट बाहिर चाहिँ म निस्केँ अब भन्नु तपाईँहरू नै आफै भन्नु छैन यो हदसम्म पावरमा भएर मान्छेले यो हदसम्म काम गरिरहेछ भने हामी के गर्ने मुद्दा दर्ता गराउने कि नगराउने त्यस्तो मान्छेको हँ र यो केसमा मेरो श्रीमानको गल्ती छ उहाँमाथि मुद्दा लगाउनको लागि यो आजको केस यो भाइरल भयो अनि मात्रै यति कुरा भयो भाइरल नभएको भए अरू नर्मल मान्छे भएको भए उसलाई नै थुनुवामा राखिदिन्थ्यो त्यस्तो गर्थ्यो उनीहरूले तर यो भगवान्को कृपा भनौँ भाइरल गर्नुभयो तपाईँहरूले जति भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले भाइरल गर्नुभयो र आज पुरै होल म्यानेजमेन्ट टिम हस्पिटलको म्यानेजमेन्ट टिम नै आएर रिक्वेस्ट गर्नुभयो कि नगर्नु उल्टै हाम्रो गल्ती नै देखाइरहेको थियो तिनीहरूले तर हामी डिफेन्ड गर्न स... दिन सकेनौँ उनीहरूले हामीलाई डिफेन्ड चाहिँ गरेन त्यसले गर्दा त्यसले गर्दा अब भन्नु मलाई इभेन हातपात शुद्ध गर्न खोज्यो त्यो पनि पुलिस प्रशासनभित्रै अब त्यसलाई के ज्यान माराको मुद्दामा लाउनु हँ भोलिको दिनमा त मलाई बाहिर पनि कुटिदिन सक्छ नि यिनीहरूले मलाई केही भइरहेछ कसैले केही गरिरहेछ भने त मैले स्पष्ट यो कुरा त बुझिसकेँ कि त्यही हस्पिटलका कर्मचारीहरूले मिलेर ममाथि अथवा मेरो फ्यामिलीमाथि अथवा जोसुकै हुनुहुन्छ मेरो सम्बन्धित मान्छेहरूमाथि केही भइरहेछ भने उनीहरूले नै गरेर रा भइरहेछ त्यसैले तपाईँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई सकभर सेयर गर्नुहोस्